पावर्ड बाय नबिल बैंक संगे अघी। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, धेरैको अपेक्षा थियो कि प्रधानमन्त्री निवास निल्न खोज्ने कसैलाई पनि सरकारले छाड्नेवाला छैन। मन्त्री पूर्व प्रधानमन्त्री जोसुकै हुन्, तिनलाई कानुनी कठघरामा उभ्याउने छ। नक्कली शरणार्थी प्रकरणमा जस्तै एकपछि अर्को गर्दै भिआइपीहरू समातिने छन्, तर अपेक्षा अनुसारको दृश्य देखिएको छैन। सत्ता स्वार्थको खेलो फड्कोमा लागेका प्रचण्ड आफै मुख्य निर्णयकर्ता अर्थात् तत्कालीन प्रधानमन्त्रीहरू जोगाउन लागि परेका छन्। यदि त्यस्तो हुन्न थियो भने पूर्व गृहमन्त्री र बहालवाला सचिव समात्ने सिआइबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई कम्तीमा सामान्य सोधपुछ भए पनि गर्ने थियो, तर यहाँ उन्मुक्ति दिन खोजिँदैछ ताकि बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने बाटो यिनैले खोलिदिएका थिए, त्यो पनि तत्कालीन मन्त्री परिषदको प्रमुखको हैसियतले। यसले के देखाउँछ भने बालुवाटार जग्गा प्रकरणको फाइल प्रचण्डले केवल तर्साउनका लागि मात्रै खोलेका थिए र बजेट पास गर्न असहयोग गर्छन् कि भन्ने त्रासका बीच यो अस्त्र प्रयोग गरेका थिए। होइन भने पक्राउ पुर्जी 406 जना विरुद्ध जारी हुँदा जम्मा 9 जना मात्रै समातिन्छन्, त्यो पनि कर्मचारी र बिचौलिया मात्रै। नीतिगत निर्णय गराउने नेताहरू केसमा संलग्न नै थिएनन्। थिए भने किन समातिँदैनन्? के माधव बाबुराम सहित सबै यो प्रकरणका आरोपित नेताहरूलाई उन्मुक्ति दिन खोजिएको हो? हेर्नुहोस् यो रिपोर्टमा। ठुला माछालाई छुँदै नछोई अनुसन्धान थालेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अहिलेसम्म 9 जना पक्राउ गरेको छ। 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि ठुला माछाको भने छेउछाउ समेत पुग्न सकेको छैन। अख्तियारले झैँ उन्मुक्ति दिने गरी सिआइबीले पनि ठुला माछाहरूमाथि अनुसन्धानै अगाडि बढाएको छैन। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध 3 वर्ष अघि नै भ्रष्टाचारको मुद्दा चलाएको थियो। यो मुद्दा अहिले पनि विशेष अदालतमा विचाराधीन छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियारले 4 जना मन्त्री र 3 जना पूर्व सचिव सहित 175 जना विरुद्ध 2076 माघ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभियुक्त बनाएकाहरूमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीहरू डम्बरबहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र छविराज पन्त तथा पूर्व सचिव दिनेश हरि अधिकारी समेत छन्। तर बालुवाटारको सरकारी जग्गा बेचबिखन गर्न मिल्ने गरी निर्णय गरिदिने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई भने अख्तियारले छुने हिम्मत समेत गरेको थिएन। अहिले सिआइबीले पनि अनुसन्धानको सुई उनीहरू बाहेकका व्यक्तिहरूमाथि मात्रै तेर्साएको छ। कर्मचारीले कृत्य कागजपत्र पेश गरी मन्त्री र मन्त्री परिषदलाई नै झुक्क्याएको भनेर अनुसन्धान प्रतिवेदन तयार पारेको सिआइबीले पूर्व प्रधानमन्त्री भट्टराई र नेपाललाई उन्मुक्ति दिन खोजेको छ। यो अनुसन्धानका कुराहरू हामी के भन्दैनौँ, कसरी अनुसन्धान गर्ने, के गर्ने भन्ने कुराहरूमा चाहिँ जे जानकारी दिनुपर्ने छ, जो जो मान्छेले पक्राउ परेका छन् त्यसका बारेमा हामी तत्काल जानकारी गराएका छौँ। त्योभन्दा बाहेकको अनुसन्धानको पार्टहरूमा चाहिँ ती अब अनुसन्धानभित्रकै कुराहरू हुन्, ती चिजहरूमा हामी अहिले बाहिर त्यसको बारेमा केही दिँदैनौँ। अहिले होइन, मैले भनिहालेँ, अब अनुसन्धानमा हामी छौँ र अनुसन्धान अब फाइनल उसमा पुग्नेसम्म चाहिँ अब अनुसन्धानले के रूप लग्छ भने त्यो त्यसपछि मात्रै थाहा हुन्छ। सिआइबीले जसले अनुमुक्ति दिन खोजेको छ उनीहरू नेतृत्वको मन्त्री परिषदले नै भूमाफियालाई फाइदा हुने गरी बालुवाटार स्थित ललिता निवास जग्गाको विषयमा निर्णय गरेका थिए। यति मात्र होइन, अन्य 2 भिआइबी एमाले उपाध्यक्ष विष्णु पौडेल र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई उन्मुक्ति दिन खोजिएको छ। एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेलका नाममा पनि बालुवाटारमा जग्गा भेटिएको थियो। नवीन र रेग्मी दुवैले आफूले तेस्रो पक्षबाट कानुन बमोजिम किनेको र सरकारी जग्गा भन्ने थाहा नभएको जिकिर गरेका थिए। नवीनले आफ्ना नाममा रहेको 8 आना जग्गा 2076 माघमा दिल्ली बजार मालपोतमा गएर सरकारका नाममा फिर्ता गरिदिएका थिए। 11 आना जग्गामध्ये रेग्मीले 8 आना 1 पैसा 1 दाम विभिन्न 6 जना व्यक्तिलाई बिक्री गरिसकेका थिए।
एक आना दुई पैसा दुई दाम बाटोमा गएको र बाँकी एक आना मात्रै उसले 2076 माघमा फिर्ता गरेको मालपोतको अभिलेखमा देखिन्छ। त्यसपछि अख्तियारले दुवैले प्रतिवादी बनाएको थिएन। सस्तोमा सरकारी जग्गा उठाएका उनीहरू पनि सिआइबीले अख्तियारले जस्तै गरी छुट दिएको छ। तर यसरी भेदभावपूर्ण ढङ्गबाट अनुसन्धान गर्दा सिआइबी माथि नै प्रश्न उठ्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार जुनसुकै पद वा पावरमा भएका व्यक्ति भए पनि तथ्यले देखाएपछि अनुसन्धान गर्नै पर्छ। बिचबाट जुन छोएको छ नि तपाईँको, जुन किसिमले यसलाई चाहिँ नियो यसलाई के भन्छ यसलाई चाहिँ प्लानिङ गर्ने र यसमा चाहिँ इन्भल्भ हुने जुन बिचको तह छ नि, त्यो त आयो। त्यो आएपछि के हुन्छ भनेपछि कुन किसिमले मिलाइएको थियो या कुन किसिमले मान्छेहरूको इन्भल्भमेन्टको कुराहरू छ नि, र योभन्दा पहिलाको अनुसन्धान भन्दा पनि अहिले मान्छेहरू लिएर आएर अनुसन्धान ठुटामा राखेपछि जब अनुसन्धान अगाडि बढ्छ, पहिलाको अनुसन्धान र अहिले अनुसन्धान चाहिँ फरक हुन्छ। त्यसले गर्दा के छ भने चाहिँ अब हेरौँ यो दायरा कति लिएर जान्छ। र अहिले सबभन्दा ठुलो सबै कन्सर्न तपाईँले सोधे पनि मैले बुझिरहेको छु, यो भूपू जुन प्रधानमन्त्री तहका जुन कुराहरू छ नि, उनीहरू आउँछन् कि आउँदैनन् भन्ने जुन कुरा छ, मलाई के लागिरहेको छ भने तपाईँको अनुसन्धानले जुन किसिमको दबाव र जुन किसिमको अनुसन्धानले अगाडि बढ्न खोजिरहेछ नि, अब उहाँहरू थुनामा बस्नु होला नबस्नु होला एउटा कुरा भयो, र मलाई लाग्छ भोलिको दिन उहाँहरू आएर यो कागज गर्नुपर्ने या बयान दिनुपर्ने अवस्था चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ। सरकारले धमाधम कर्मचारी र बिचौलिया समातिरहँदा तत्कालीन मन्त्री र प्रधानमन्त्रीमाथि किन अनुसन्धान नभएको भन्दै आम नागरिकले प्रश्न गरिरहेका छन्। ललिता निवासको जग्गा गुठी हुँदै नक्कली मोहीका नाममा सार्ने निर्णय गराएको आरोप लागेका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले पनि मुद्दा लगाउनु पर्ने मागसहित सर्वोच्चमा परेको रिट विचाराधीन छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालका पालामा ललिता निवासको 27 रोपनि जग्गा प्रधानमन्त्री निवास अन्तर्गत ल्याउन कायम गर्दा खडा गरिएका नक्कली मोहीलाई जग्गा स्थानान्तरणको निर्णय भएको थियो। यसमा अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णय भन्दै मुद्दा चलाएको थिएन। त्यस्तै डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 3 रोपनी 12 आना सरकारी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न स्वीकृति दिएको थियो। उनलाई पनि अख्तियार मन्त्री परिषदको नीतिगत निर्णय भन्दै पन्छियो। पूर्व मुख्य सचिव लीलामणि पौडेललाई मन्त्री परिषदको निर्णय प्रमाणित गरी पत्राचार मात्रै गरेको भन्दै मुद्दा दायर गरिएन। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा पूर्व मन्त्री र पूर्व सचिवहरू सहित दर्जनौ सरकारी कर्मचारी, जग्गा धनी र मोही भनिएका व्यक्ति सरकारी जग्गा कमिसनका रूपमा बकस गरिलिने व्यक्तिहरू छन्। मुद्दामा 110 जना भ्रष्टाचारको कसुरमा छन् भने 65 जनाले जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। समान कसुरमा गरेको फरक व्यवहारका कारण अख्तियारबाट मुद्दा दायर गर्दादेखि नै पहुँचवाला व्यक्तिले जोगाउने खेल त भएको होइन भन्ने प्रश्न उठेको थियो। अहिले सिआइबीको अनुसन्धान त्योभन्दा गहिरो भए पनि उसले पनि भिआइबीलाई जोगाउन खोजेको देखिएको छ। पुलिसलाई हामीहरूले ठुलो नसोचौँ कि सबै चिज गर्न सक्छ भन्ने पनि हामीले पुलिसलाई सोच्नु हुँदैन, किनकि ठुलो सिस्टमभित्र एउटा सानो सब सिस्टम हो कि नेपाल प्रहरी भनेको। र यस्ता किसिमको अनुसन्धानमा मैले डे वानदेखि भन्दा के छु भने, जहाँ प्रधानमन्त्री इन्भल्भ छन्, जहाँ तपाईँको क्याबिनेट इन्भल्भ छ, जहाँ तपाईँको प्रधानमन्त्री लगायत थुप्रै व्यक्तिहरू इन्भल्भ छ नि, नेपालको करिब करिब होल शक्ति केन्द्र यो घटनामा देखिरहेको छ कि तपाईँको। यस्ता अनुसन्धान पुलिसले चाहेर मात्रै एक्लै मात्रै गर्न सक्दैन है, यसमा तपाईँको गभर्मेन्टको साथ चाहिन्छ, र यसमा तपाईँको गभर्मेन्ट मात्रै होइन कि अरू पनि पोलिटिकल पार्टीहरूको साथ चाहिँ चाहिन्छ होइन। र सबभन्दा मैले रिक्वेस्ट अहिले सबैलाई के गर्छु भने चाहिँ मिडियाको जुन छ नि, मिडियाले चाहिँ एउटा योभन्दा पहिलाको यो समय एक किसिमको दबाव क्रिएट गरेको थियो, र यो जम्मै आउनको लागि र तपाईँको यसलाई चाहिँ एक किसिमलाई सङ्गठित गर्नको लागि मिडियाको चाहिँ ठुलो हात छ यसमा। र मिडियाले एक किसिमको प्रेसर डेभलप गरिदियो र जनता जागरुक भयो भने के हुन्छ भने तपाईँको गभर्मेन्टले नचाहँदा नचाहँदा पनि जुन किसिमको सपोर्ट पुलिसले खोजिरहेको छ त्यो सपोर्ट चाहिँ आउनुपर्ने हुन्छ। मलाई के लाग्छ भनेपछि त्यो परिस्थिति डेभलप भइरहेको छ लाग्छ मलाई। 5 वर्ष लामो अनुसन्धान गरेको सिआइबीले मन्त्रीहरूसम्मलाई पक्राउ गर्ने तयारी गरेको छ। अख्तियार प्रमुख भइसकेका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। सिआइबीले प्रतिवादी पक्राउ गर्न थाले लगदै केही फरार भइसकेका छन्। तर ठुला नेता जोगाउने र अन्यले फसाउन मात्रै खोजियो हो कि भनेर कतिपयले सिआइबीमाथि प्रश्न गर्न थालेका छन्। चोरले सामान फिर्ता गर्दैमा चोरी दोषबाट उम्किन सक्दैन, त्यसैले छानबिन सस्तोमा जग्गा उठाउने र फिर्ता गर्ने माथि पनि होस्, अनुसन्धान ती माथि पनि होस् जसले सरकारी जग्गा बेच्ने बाटो खोलिदिएका थिए। कर्मचारीलाई जाक्ने र निर्णय गर्ने नेतालाई जोगाउने भूल सरकारले नगरोस्। भ्रष्टाचारको फाइल खोल्ने तर भ्रष्टाचारीलाई उन्मुक्ति दिने कुचेष्टा नगरियोस्।
किनकि यहाँ सामान्य ढङ्गबाट बालुवाटारको जग्गा खाने काम भएको छैन। जग्गा खान सेटिङ मिलाइदिनेलाई मात्रै 22 रोपनी भन्दा धेरै जग्गा बाँडिएको छ। 11 जनाले जग्गा नै घुस दिएको तथ्य भेटिएको छ। सेटिङ मिलाइदिए बापत ककसले कति खाए बालुवाटारको सरकारी जग्गा घुस स्वरूप त देखाउनेछौँ, तर एकैछिनको विश्राम पछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बालुवाटार जग्गा प्रकरणमा किन समातिएनन् ठुला माछा र सेटिङ मिलाए बापत ककसले कति खाए घुस स्वरूप जग्गा, त्यसको फेरिस्त देखाउँदैछौँ। एक दिन एकजना वा एकै पटकमा बालुवाटारको सरकारी जग्गा माफियाहरूले कब्जा गरेका थिएनन्। यसमा तत्कालीन प्रधानमन्त्री, मन्त्री, सचिवदेखि मालपोत्र नापिका हाकिमसम्मको सेटिङ थियो र यही सेटिङ मिलाइदिए बापत यिनले 22 रोपनी जग्गा घुस बापत लिएको भेटिएको छ। बालुवाटारको सरकारी जग्गा बेच्न सहयोग गरे बापत ककसले कति जग्गा घुस स्वरूप लिएका थिए, हेर्नुहोस् यो रिपोर्टमा। बालुवाटार स्थित ललिता निवासको जग्गा एकै दिनमा एकै खेपमा भूमाफियाहरूको कब्जामा पुगेको थिएन। मालपोत्र नापिका कर्मचारीदेखि माफिया र व्यवसायीसम्म, तत्कालीन सचिवदेखि मन्त्री र प्रधानमन्त्रीसम्मको सङ्गठित योजनामा 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुगेको थियो र यसरी सरकारी जग्गा निजी बनाउन सहयोग गर्नेलाई मात्रै भूमाफियाले 22 रोपनी जग्गा घुस बापत दिएको फेला परेको छ। कृत्य कागजात खडा गर्ने र सबै प्रपञ्च मिलाउने झन्डै 1 दर्जन बिचौलिया र कर्मचारीले घुस बापत मात्रै 22 रोपनी जग्गा लिएको तथ्य भेटिएको छ, जसको अहिले बजार मूल्य 3.5 अर्ब भन्दा धेरै हुन्छ। बालुवाटारमा अहिले जग्गाको भाउ प्रति आना झन्डै 1 करोड रुपैयाँ छ। हेर्नुहोस् कसले कति खाए घुस बापत बालुवाटारको जग्गा। भक्तपुर मालपोतका तत्कालीन शाखा अधिकृत सुधीर कुमार शाहले श्रीमतीको नाममा 5 रोपनी 2 पैसा 2 दाम, दिल्ली बजार नापिका तत्कालीन नासु जगत प्रसाद पुरासैनी, दिल्ली बजार मालपोतका तत्कालीन प्रमुख कलाधर देउजा, दिल्ली बजार मालपोतका मालपोत अधिकृत सुरेन्द्र मान कपाली, दिल्ली बजार मालपोतका खरिदार युक्त प्रसाद श्रेष्ठ, यी 4 जना मिलेर श्रीमती, दिदी, भिनाजु, साडु भाइ, भतिजा, बुहारी लगायतको नाममा संयुक्त 4 रोपनी 2 आना 2 पैसा। दिल्ली बजार मालपोतका खरिदार युक्त प्रसाद श्रेष्ठ एक्लैले बहिनीको नाममा 1 रोपनी 13 आना, प्रमुख मालपोत अधिकृत प्रेम बहादुर खापुङले श्रीमती र भिनाजुको नाममा 3 रोपनी 1 आना 2 पैसा, दिल्ली बजार मालपोतका प्रमुख मुकुन्द प्रसाद आचार्यले ससुराको नाममा 1 रोपनी, योजना आयोगका तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारीले श्रीमती र सासुको नाममा 10 आना, समरजङ कम्पनीका सहलेखापाल विनोद प्रसाद पौडेलले श्रीमतीको नाममा 14 आना, बिचौलिया राम कल्याण अधिकारीले आफ्नै नाममा 2 रोपनी 12 आना, बिचौलिया रामनाथ घिमिरेले आफ्नै नाममा 3 रोपनी 4 आना। यसरी 11 जना कर्मचारी र बिचौलियाले बालुवाटारको 143 रोपनी जमिन मध्ये 22 रोपनी जग्गा घुस बापत लिएका थिए। उनीहरूले कृत्य कागजात बनाइदिनेदेखि सेटिङका आधारमा काम गरेर सहयोग गरिदिनेसम्म काम गरेका थिए। यसरी घुस बापत जग्गा लिने मध्येका एक सुधीर कुमार शाह निर्वाचन आयोगका आयुक्तसम्म भएका थिए। यसरी सरकारी जग्गा तत्कालीन भोगाधिकारका नाममा लैजान कर्मचारी र बिचौलियाले सरकारका निर्णयको अपव्याख्या र भूमि प्रशासनको कागजात किर्ते मात्र होइन, सक्कली फाइल नै नष्ट गरेर नयाँ फाइल खडा गरेका थिए। यसरी खडा गरिएका 2 मिसिल 1024 र 1025 गायब छन् भने घुस बापत लिएको जग्गा उनीहरूले अरूकै नाममा बिक्री गरिसकेका छन्। हाल 73 जनाको नाममा जग्गा कायम रहेको प्रहरी अनुसन्धानमा देखिन्छ। यो प्रकरणमा मुछेका मध्ये 2049 यता नेता, कर्मचारी, बिचौलिया र तत्कालीन भोगा अधिकारी मध्ये 28 जनाको मृत्यु भइसकेको छ। कृत्य गरेर तयार पारिएको मालपोतको मिसिल गायब बनाएको कसुरमा पछिल्लो पटक गत मङ्गलबार मालपोतका तत्कालीन कर्मचारी गोपाल कार्की पक्राउ परेका छन्। उनी सहित भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 9 जना प्रहरी हिरासतमा छन्।
बालुवाटारको जग्गा कसको नाममा कति? बालुवाटारको ललिता निवास स्थित 143 रोपनी मध्ये सडक र कुलो काटेर बाँकी रहेको 128 रोपनी जग्गा हाल 27 जनाको नाममा छ। मीनबहादुर गुरुङ र उनको भात बटेनी सुपर मार्केटको नाममा सबैभन्दा धेरै 29 रोपनी जग्गा देखिएको छ। सरकारी जग्गा हडप्ने मुख्य योजनाकार मध्येका राम प्रसाद सुवेदीको नाममा 21 रोपनी र शोभाकान्त ढकालको नाममा 22 रोपनी जग्गा छ। उनीहरू बाहेक अधिकांश जमिन विभिन्न व्यक्तिले खरिद गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले खरिद गरेको भनिएको 8 आना जग्गा फिर्ता गरेका छन्। तर सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले मीनबहादुर गुरुङ मार्फत लिएको 11 आना भन्दा बढी जग्गा मध्ये अधिकांश बिक्री गरिसकेको भेटिएको छ। बालुवाटारको सरकारी जग्गा अधिकांश बैङ्कको धितोमा, ललिता निवासको विवादास्पद जग्गा ज जसले अनेकन हरकत गरेर आफ्नो बनाउने सम्भव तुल्याए तीमध्ये अधिकांशले त्यसैलाई धितो राखेर ठुलो मात्रामा ऋण लिएको पाइएको छ। विभिन्न बैङ्क तथा वित्तीय संस्थाबाट 2,41,69,36,036,000 ऋण लिएको भेटिएको छ। बालुवाटार जग्गा प्रकरणका प्रमुख बिचौलिया शोभाकान्त ढकाल, रामप्रसाद सुवेदी र मीनबहादुर गुरुङ तथा उनीहरूका परिवारले पटक पटक यही जग्गा धितो राखेर विभिन्न बैङ्कबाट करोडौँ रकम ऋण झिकेको देखिन्छ। एउटै व्यक्तिले 63 करोडसम्म जग्गा धितो मार्फत ऋण लिएको पाइएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा बालुवाटारको सरकारी जग्गा सेटिङमा मिलाइदिए बापत घुस स्वरूप बाँडिएको जग्गाको रहस्य खोलिरहेका छौँ। सँगै कहाँ पुग्यो सिआइबीको अनुसन्धान त्यो पनि देखाइरहेका छौँ। भिआइपीलाई छुन नसके पनि पक्राउ परेकाहरूलाई भने सिआइबीले कुनै हालतमा नछाड्ने तयारी गरेको छ। सङ्गठित रूपमा कृत्य गरेको विषयमा अनुसन्धान गरिरहेको छ। अदालतबाट अन्तरिम आदेश लिएर आनन्दसँग सुत्नेहरूको निद हराम गर्ने गरी अदालतको आदेश उल्टाउन माग गर्दै सिआइबी सर्वोच्च गएको छ। हेर्नुहोस् सिआइबीको अनुसन्धान कहाँ पुग्यो र के गर्दैछ प्रहरी यो रिपोर्टमा। एकपछि अर्को गर्दै पुराना फाइल खोल्दै गएको सरकारको आँखा यति बेला ललिता निवासको जग्गा प्रकरणमा छ। आम नागरिकले पनि यो विषयलाई निकै चासोका साथ हेरेका छन्। यसको कारण हो उच्च हौदाका व्यक्तिहरू नै जग्गा हिनामिनामा संलग्न हुनु, त्यसमा पनि सङ्गठित रूपमा नै अपराध गरेकोले यसको जालो कहाँसम्म पुग्छ भन्ने सबैको चासो छ। सिआइबीले पनि सङ्गठित रूपमा कृत्य गरेको भनेर मुद्दा अगाडि बढाएको छ। यसको लागि मङ्गलबार नै प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध कसुरमा 7 दिनको म्याद थप गरिदिएपछि उनीहरू विरुद्ध उक्त कसुरमा अनुसन्धान गर्ने बाटो खुलेको हो। विभिन्न तहका व्यक्ति सङ्गठित भएर ललिता निवासको जग्गा हिनामिना गरेको देखिएकोले उनीहरू विरुद्ध सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार अनुसन्धान गर्न सिआइबीले अदालत समक्ष अनुमति मागेको थियो। सोही अनुसार अदालतले अभियुक्त विरुद्ध सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न अनुमति दिएको हो। सङ्गठित अपराध पुष्टि गर्नको लागि सिआइबीले प्रमाणहरू जुटाउन र अनुसन्धान गर्न अब 60 दिनसम्मको समय पाउनेछ। प्रमाण त अब जुटाउने हो। जस्तो नर्मली हाम्रो यसका अपराधका अहिलेसम्मका हालसम्म सङ्कलित तुहरूको आधारमा चाहिँ यो विभिन्न कालखण्ड विभिन्न 3-4 चरणमा गरेर ललिता निवास भनौँ अथवा नेपाल सरकारको जग्गा विभिन्न व्यक्तिहरूको नाममा गएको देखिन्छ। त्यस कारण चाहिँ ती घटनाहरूलाई जोडेर हेर्दाखेरि चाहिँ यो सङ्गठित रूपमा भएको अवस्था देखेर सङ्गठितमा हामीले अपराध अनुसन्धान सुरु गर्यौँ। करिब 1 दशकभित्र विभिन्न तहका विभिन्न व्यक्तिले सङ्गठित तवरले सरकारी छाप कृत्य गरेको सिआइबीको दावी छ। सङ्गठित अपराध निवारण ऐन 2070 2 अनुसार अपराध गर्ने उद्देश्यले 3 वा 3 भन्दा धेरै व्यक्ति सङ्गठित वा असङ्गठित भई गरेको कसुर सङ्गठित अपराध हो। सोही ऐनको दफा 3 भनिएको छ, आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक वा सदस्य भई जानी जानी कुनै गम्भीर अपराध गरेमा निजले सङ्गठित अपराध गरेको मानिनेछ। उता अख्तियारले 3 वर्ष अगाडि नै 175 विरुद्ध भ्रष्टाचारको मुद्दा नै चलाइसकेको छ। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्रीदेखि कार्यालय सहायक तथा व्यापारिक घरनादेखि बिचौलियासम्म मुछिएका छन्। सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएर हाइसञ्चोसँग घरमा सुति बसेकालाई समात्न सिआइबी
सर्वोच्च अदालत पुगेको छ। बालुवाटार स्थित सरकारी निवास खाने र खान सहयोग गर्ने आरोपी पक्राउ नगर्न सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश खारेजीको माग राखी सिआइबी भ्याकेटमा गएको हो। 2079 साउन 19 गते अनुसन्धानका क्रममा हदमियादको प्रश्न उठाउँदै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। सो अन्तरिम आदेशका कारण हाल अनुसन्धानमै समस्या भएपछि सिआइबी निवेदन लिएर सर्वोच्च पुगेको हो। उनीहरूलाई पक्राउ नगर्दा अनुसन्धान प्रभावित हुन सक्ने आकलन सिआइबीको छ। सर्वोच्च अदालतबाट पहिला केही 16-17 व्यक्तिहरूको सम्बन्धमा चाहिँ आदेश जारी भएको थियो। हामी त्यो आदेश खारेज हुनुपर्छ भन्ने हिसाबले अब ती मान्छेहरूलाई हामीलाई हिरासतमा नराखिकन अपराध अनुसन्धान गर्दाखेरि अपराध अनुसन्धानमा यहाँ धेरै प्रतिवादी देखेको कारणले कठिनाइ हुने कारणले गर्दाखेरि उनीहरूलाई पनि हिरासतमा राखेर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने कुराले गर्दाखेरि पहिला जुन आदेश भएको थियो त्यो चिजहरू खारेज हुनुपर्छ भन्ने हिसाबले गरेको। सिआइबीले असार 12 गते यस प्रकरणमा संलग्न 7 जनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो, जसमध्ये 3 जनालाई पक्राउ नगर्न 1 वर्ष अघि नै सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको खुलेपछि उनीहरूलाई प्रहरले छाडेको थियो। जुन मुद्दामा पक्राउ पूर्ति जारी भएका अन्य 14 जनाको हकमा समेत अन्तरिम आदेश दिएको थियो। त्यही आदेशलाई टेकेर पक्राउ परेका अन्य व्यक्ति पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर सर्वोच्च पुगेका थिए। यसले मुद्दा कमजोर बन्न सक्ने आकलन निकाल्दै सिआइबी अदालत पुगेको हो। अब सर्वोच्च अदालतले सिआइबीले मागे अनुसारको आदेश दिएमा सिआइबीको अनुसन्धानमा अझै धेरै पक्राउ गर्न सहज हुनेछ। भ्रष्टाचारले जर्जर भएको यो देशमा एउटा मात्रै भ्रष्टाचारको फाइल खुल्दा पनि जनतामा आशाको सञ्चार यसरी भएको छ कि मानौ देशले नै कोल्टे फेर्दैछ। जनताको यो आशामाथि तुषारापात नहोस्, यो वा त्यो बहानामा आफ्नालाई जोगाउने र अरूलाई फसाउने मात्रै काम नहोस्। भ्रष्टाचार सत्तासँग सौदाबाजी गर्ने विषय होइन। प्रधानमन्त्रीज्यू, जनताले तपाईँसँग आशा गरेका छन्, खुट्टा टेक्नुहोस्, बरु कुर्सी जाओस् तर भ्रष्ट नभागोस्। यति गर्नुभयो भने यस्ता कुर्सी बार बार आइरहनेछन् तपाईँका वरिपरि घुम्न। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।